ल प्रोग्रेसिभ वेभ इक्वेसन को पढ्यो हैन के थियो इक्वेसन हामी निकालेको y = a sin ओमेगा t - kx इक्वेसन यो थियो हो यदि वेभ राइट डाइरेक्सनमा गछ नेगेटिभ एक्स एक्सिसमा गछ भने हो यदि वेभ लेफ्टबाट राइटतिर गछ नेगेटिभ एक्स एक्सिसमा छ भने यो y = के थियो a sin ओमेगा t प्लस x हो a sin ओमेगा t प्लस kx अरु के इक्वेसन थियो तीनटा इक्वेसन थियो हैन न्यूमेरिकल्स अनि यसको न्यूमेरिकल्स गरिन्छ हामी एउटा इक्वेसन भयो हो एउटा ए दुईटा एउटा जनरल इक्वेसन यो भयो अर्को के थियो y = a sin ओमेगा भनेको थियो 2π/t हैन त हो इन्टु t - k भनेको थियो 2π/λ के भनेको थियो वेभ भेक्टर प्रोपागेसन कन्स्टेन्ट हैन यो भनेको प्रोपागेसन कन्स्टेन्ट के भनेको वेभ भेक्टर कन्स्टेन्टहरु हो अब यहाँबाट गएर के इक्वेसन आयो sin 2π निकाल्नु कति आयो t/t minus x/λ इक्वेसन 2 अर्को इक्वेसन के थियो फेरि अर्को फेरि के थियो इक्वेसन y = ओमेगा = 2πf गरेर ओमेगा भनेको 2πf पनि लेख्न पाइयो हो सर हो 2πft minus kx भनेको 2π/λ into x v को टर्ममा निकाल्न खोजे हामीले फेरि f भनेको के हो v = छ λ v/λ f = कति भयो v/λ हो v/λ a sin 2π into v/λ t minus कति भयो 2π/x into λ अब यहाँबाट 2π/λ आयो के कमन आयो कति आयो a sin 2π/λ 2π t minus कति भयो 2π यहाँ x हो 2π/λ into x कति भयो vt minus x इक्वेसन कति आयो ठीक छ यहाँसम्म तीनटा इक्वेसन प्रोग्रेसिभ वेभ जनरल प्रोग्रेसिभ इक्वेसनको यो तीनटा वेभ इक्वेसन यो तीनटा इक्वेसन थाहा भएपछि हामीले न्यूमेरिकल्स यो धेरै त सोधे हैन न्यूमेरिकल्स कहिले काहीँ सोध्यो भने तिमीहरुलाई हुन्छ भनेर हामीले न्यूमेरिकल्स गर्न खोजे है हैन तीनटा इक्वेसन के भयो एउटा यो इक्वेसन अर्को यो इक्वेसन ल यो इक्वेसन थाहा पाइराख्ने है यति मेटे है मैले यो ठीक छ यो रफ मात्रै हो अहिले बुझ्नलाई अस्ति लेखिसक्यो मन मेटे सर इक्वेसन तीनटा याद गर्ने है यो इक्वेसन तीनटै गरेर तीनटा न्यूमेरिकल गरौँ यो इक्वेसन लाग्यो ठीक छ हैन यति इक्वेसन थाहा भयो ल क्वेशन नम्बर 1 न्यूमेरिकल गरौँ अब क्वेशन लेख त क्वेशन फेरि मैले यहाँ ल्याछु क्वेशन लेख है म भन्छु यहाँ क्वेशन म यहाँ लेख्छु बोर्डमा वेभ एज द के राइटिङ सानो भछ र मेरो ठीक छ कि के छ सानो भछ सानो हो बल्ल बुझिरहेको छ सर ठीक छ सर ठीक छ वेभ हैज द इक्वेसन y = 0.02 sin 30t minus 4x where y and x is in meter and t in seconds. Find the frequency, speed and wavelength. Find the frequency, speed and wavelength. ल मैले क्वेशन साइन त त्यो कहिले काहीँ सोध्छ है ट्याक्क हो सर त्यो साइन पछि के हो सर त्यो sin 90t - 4x हो इक्वेसन y = 0.02 sin 30t - 4x 30t - 4x where y and x is in meter SI unit मा के मिटरमा छ and t is in second
फाइन्ड द फ्रिक्वेन्सी स्पिड एन्ड वेभलेन्थ यसलाई साइडमा लेखौँ न sin हा sin 30t minus 4x 4x 30t minus 4x Find frequency, speed, wavelength रे ल केही बुझेन कि सर स्पिड एन्ड त तपाईको लेखेको के त्यो ए मात्र ठुलो हो उता उता झन् सानो सानो हुँदै गयो यो ए मात्रै ठुलो हो केही बुझेन कि सर के पनि उता म भनिदिरहेको छु त क्वेसन टिप्न मैले भनिरहेको छु a wave has the equation लेख त a wave has the equation y is equal to 0.02 sin 30t minus 4x ल यो इक्वेसन छ a wave has the equation y is equal to 0.02 sin 30t minus 4x where y and x is in meter where y and x is in meter and t in seconds. Find the frequency, speed and wavelength. Find the frequency, comma, speed and wavelength. ठीक छ ल हैन त यो कुन इक्वेसनको कम्पेयरमा गरेर तिम्रो सजिलो छ यो क्वेसन हैन त कुनसँग कम्पेयर गर्ने इक्वेसन अफ प्रोग्रेसिभ वेभ फर्स्ट सेकेन्ड थर्डमा कुनसँग कम्पेयर गर्दा होला सर फर्स्टमा होला हो फर्स्ट सँग फ्याक्टरी मिल्छ हैन त ल अनि त्यहाँबाट निकाल्नु ओमेगा t minus 5 गर्दा हुन्छ ल ओमेगा t minus kx सँग comparing this equation with comparing this सर ल्याम्डा कति आउँछ y is equal to a sin 5 होला t minus kx ल भ्यालु आउँछ a भने कति भयो फ्रिक्वेन्सी 0.02 मिटर यो a भयो हैन त a sin ओमेगा भने कति छ 24/7 होला ओमेगा कति छ 30 हैन 30 छ 30 ओमेगा भनेको के भने कति छ 30 हो के भने कति छ 4 के भनेको के 4 छ भनेको ल अब निकाल्न सकिन्छ 2 पाइ ल्याम्डा 4 यो सबै मिटरमा छ ओमेगा र्याड होइन सर युनिटमै छ के त कन्स्ट्यान्ट भइहाल्यो ल अब निकाल्नु भ्यालु ल्याम्डा निकाल्नु स्पिड निकाल्नु ल अब सबैले ओमेगा भनेको त्यहाँबाट आउँछ फ्रिक्वेन्सी ओमेगा भनेको पछि आउँछ 2πf = 30 सर ल्याम्डा 5/2 आयो कति आउँछ यो र सबैले है बुझे छैन भने भन्ने यहाँ बुझे छैन भन्ने सजिलो छ यो एम्प्लिट्युड 0.02 आयो स्पीड 7.5 आयो स्पीड 7.5 स्पिड कति आउला हेर त ल आयो त अनि 7.5 आयो म यहाँ हेर्छु है ल एन्सर 30/4 आयो स्पिड आउँछ 7.5 मिटर सेकेन्ड वेभलेन्थ आउँछ 1.57 ल्याम्डा आउँछ 1.57 मिटर 1.57 75 मिटर पर सेकेन्ड फ्रिक्वेन्सी आउँछ 4.7 भयो भयो भिडियो त हो ठीक छ आज सबैको ओमेगा 30 भएपछि ओमेगा भनेको 2πf 30 f भनेको कति आयो 30/2π f भनेको कति आयो f भनेको 30/2π भनेको 15/π हो 4.77 कति आयो 4.77 आवर्स 4.77 ल्याम्डा के भनेको के हो के भनेको भेक्टर हार्मोनिक फर्ममा के भन्थे के भनेको 2π/कति
ल्याम्डा ल्याम्डा होइन त के भनेको हो ल्याम्डा हो इज इक्वल टु 4 हो ल्याम्डा भनेको कति आयो 2π/4 हो कति आयो हो सर 1 point कति आउँछ 1.57 मिटर 1.57 हो 57 ल क्याल्कुलेटर निकाल्ने है सबैले क्याल्कुलेट गरेर गर्नु अनि यहाँबाट v निकाल अब स्पिड आयो v इज इक्वल टु कति हो ल्याम्डा f ल्याम्डा भनेको छ 1.57 f भनेको 4.77 भनेको कति आयो ल आइहाल्यो त्यो सबै ठीक है सर बुझेन बुझ्यो सर बुझ्यो स्पीड चाहिँ के हो अरु सबैको अरु ल यो त सजिलो छ नि यो त सर स्पीड भनिदिनु न v कति f इन्टु ल्याम्डा हो के v इज इक्वल टु ल्याम्डा इन्टु f फर्मुलै छ नि वेभ भेलोसिटीको वेभको भेलोसिटी ल्याम्डा निकाले के भनेको के हो के भनेको 2π/ल्याम्डा हो यो त थाहा छ नि अगाडि देखेको के भनेको 2π/ल्याम्डा इज इक्वल टु 4 हो ल्याम्डा कति आयो 2π/4 ल्याम्डा इज इक्वल टु 1.57 मिटर आयो यहाँबाट तिमीले ओमेगा 30 यो इक्वेसन कम्पेयर गर्दाखेरि त ओमेगा को भ्यालु 30 छ यो एंगल योसँग कम्पेयर गर्दाखेरि ओमेगा भनेको के हो फर्मुला फेरि 2πf हो इक्वल 30 f भने कति आयो 4.77 हर्ट्ज छ फ्रिक्वेन्सी हर्ट्ज एसआई युनिटमा फेरि v निकाले ल्याम्डा f आइहाल्यो ठीक छ सबैलाई बुझेछ यो के भन्नु पर्छ सजिलो छ यो अर्को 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 क्वेशनमा जाम त्यसो भए अर्को क्वेशनमा हुन्छ सर अर्को कोले भने सर सर च्याट एबल गर्नु न च्याटलाई एबल गर्नु न के भनेको सर च्याट गर्न मिले बनाउनु न च्याट हजुर च्याट गर्न मिलेन के त्यही भएर हो र यहाँ च्याट पनि रोकेछ र रोकेछैन होला च्याट छ त नानी च्याट डिसेबल भनेको के सर डिसेबल छ सर हो कहाँबाट गऱ्यो त्यो ल च्याट यहाँ छ त च्याट केही छैन डिसेबल छैन यहाँ ल हाम्रोमा त छ त ल भयो भयो आयो आयो अहिले अहिले आयो आयो सर आयो ल आयो ल इच्छाले के बुझेछैन र च्याट गर्नु भनेको इच्छा सर बुझे ल अर्को क्वेशन गरौँ न त्यसो भए अर्को क्वेशन यो एउटा इक्वेसनको भयो फर्स्टको ल अब अर्को क्वेशन गरौँ टिप त अर्को क्वेशन यो भएन यो रफ गरिदिउँ मैले हुन्छ सर ल where has the त्यसैमा इक्वेसन अर्को इक्वेसन छ त्यही सिम्पली है सबै त्यही इक्वेसन छ where has the equation y is equal to 0.2 sin t by t by कति 12 sin t by 12 है अब minus x by 5 t by 12 minus x by 5 where y and x is in meter and t in second 5 is frequency speed wave vector सबै ठीक छ ल इक्वेसन मात्रै फरक है त्यसो अहिलेकै क्वेशनमा इक्वेसन मात्रै फरक 0.2 sin t by minus x by 5 ल एम्प्लिट्युड पनि भन अझै वेभलेन्थ एन्ड एम्प्लिट्युड ल अब त गर्न सक्छ होला नि ल कुन इक्वेसनसँग कम्पेयर गर्दा हुन्छ ल गर्नु फेरि y is equal to 0.2 sin t by 12 minus x by 5
ल ट्राई गरौँ कुन इक्वेसनसँग कम्पेयर गर्दा ठ्याक्कै आउँछ। $7.07 आयो सर। च्याटमा लेख, च्याटमा। ल कति आयो खै ल सबैले च्याटमा लेख्नु, म एन्सर हेर्छु अनि भन्छु तिमीहरूलाई, तिमीहरूको एन्सर पनि चेक हुन्छ। पुष्कर रसिद रायमाझीको 7 के को त्यहाँ लिने भ्यालु के को हो त्यहाँ राख्ने त्यहाँ एन्सर च्याटमा। ल यहाँ म गरिदिन्छु। ए आउँछ 0.2 मिटर हो। कम्पेयरिङ दिस इक्वेसन विथ कुनलाई गर्ने पहिला, कम्पेयरिङ दिस इक्वेसन विथ y इज इक्वल टु a sin कति छ ए यहाँ 0.2 पाई पनि छ है, यहाँ 2 पाई पनि छ। sin 2 पाई पनि है, यहाँ अगाडि क्वेसनमा यहाँ sin 2 पाई पनि त्यही त, sin 2 पाई पनि हो है। यहाँ क्वेसन 0.y इज इक्वल टु a sin 2 पाई t by t minus x by lambda। we have a भनेको 0.2 हो, t ल्याम्डा 0.5, lambda भनेको 5 कति 5 मिटर। वेभलेन्थ केमा हुन्छ मिटरमा, जिरो एम्प्लिट्युड पनि मिटरमा, सबै मिटरमा भनेछ नि त, y मिटरमा भनेछ, x मिटरमा भनेछ, त्यही भएर। ल अब के निकाल भनेछ, t ल्याम्डा आयो, t भनेको के 1/f हैन, t भनेको कति हो 0.08 आएकै सर हर्ज 0.08 हर्ज। अर्को के निकाल भनेछ, अनि यहाँ v इक्वल टु v इक्वल टु स्पिड कति आयो, पनि हैन v इक्वल टु ल्याम्डा इन्टु f 5 इन्टु 0.08 हैन, f कति आछ 0.08 हैन, 0.05 कति आयो 0.04 ए सरी 0.41 0.41 हो। ल 0.4 ठीक छ, बुझिन्छ यो, बुझिन्छ। अब लास्ट को अर्को क्वेशन छ, इक्वेसनको लास्टको एउटा इक्वेसन त्यो न्युमेरिकल गरौँ। v इज इक्वल टु 0.4 ठिक छ, 0.08 ठिकै छ आन्सर हाम्रो। ठिक छ, यो सबैको बुझ्या हो, यो सबैले बुझ्या हो यो। ल अरूको मिल्छ कि मिल्दैन सबैले। ल लास्ट इक्वेसन एउटा गरौँ त, यसैमा सबै इक्वेसन सेम छ। एउटा इक्वेसन छ y इज इक्वल टु हेर यहाँ लेख्ने
10 sin 2 pi t minus 0.005x 0.005x where y and x in centimeter meter mine and t in seconds. Find the frequency, velocity, amplitude and amplitude. 10 sin 2 pi t minus 0.005x. Y is equal to 0.005 10 sin equation मात्र है 2 pi t minus 0.005x ल इक्वेसन छ ल अब हेरौँ त यो गरेर कसरी गर्छौ सर त्यो 0.005 हो 0.005 x सर त्यो सिएम हो cm अब y र x चाहिँ सेन्टिमिटरमा छ भने हेर्ने अलि ध्यान दिएर गर्ने यो अलि लजिक लगाएर ठ्याक्कै आइहाल्छ छ कुनै इक्वेसन छ नि मिल्दैन यो कम्पेयर गर्ने हैन त यसलाई अलिकति मोडिफाई गर्न पर्छ आफैले कसरी गर्नु पर्छ ल यसो ट्राई गर्ने डिवाइड बाइ 10 दिने नि ए कसको यहाँ डिस्टर्ब आइरहेछ बाहिर सर भैया ए सुजित तैँले बुझे छैन सधैँ सुजित चिलवाल लेखेको बुझे छैन भने यहाँ सुजित ये लेखेको क्लियर देखेछ नि यहाँ बोर्डमा अलि अलि डार्क देख्छ सर डार्क देखेछ राइट पट्टि के सर पट्टि अलिकति रोटेट चाहिँ गर्नु नि सर बरु राइट पट्टि टर्न गर्नु न अलिकति उल्टो हो सर लेफ्ट पट्टि भन्न लाग्यो राइट छ लेफ्ट पट्टि जाँदाखेरि जाँदैन नि त ठीक भयो नि त अलि ठीक भयो त्यो के छ त्यो 0.005 लेखातिर देख्दैन हो र अलि देखेछ सर तल्का छ त्यो वाइजी कस्तो के लेख्नु ल यहाँ लेख्नु तल्केको एक ठाउँमा तल्किन्छ के एक ठाउँमा त्यो एउटा ठाउँमा तल्किन्छ बत्तीले गर्दाखेरि ल यहाँ देखिन्छ कुन चाहिँ इक्वामा के अरु गर्नु भयो और जस्तो गइला y is equal to 10 sin 2 by t minus 0.05x हम करने करना नहीं ज्यादा 0.05 लाइक कॉमन गर्ने हां हो सर च्याट में आन्सर हेर्नु न मेरो
ल अरु सबैले गरि ट्राई हेर्ने कुनै इक्वेसन सँग मिल्दैन यसो मिलाउने मोडिफाई गर्नुपर्छ यसलाई मोडिफाई कसरी गर्ने यहाँ x मा कहाँ छ हेर्नु त कुनै इक्वेसन सँग मिल्दैन फर्स्ट इक्वेसन सँग मिल्दैन के त छ यहाँ ओमेगा छैन फेरि हो 2 पाइले मल्टिप्लाई गर्यो भने ओमेगा भनेको 2 पाइ बाइ t चाहिन्छ हामीलाई फेरि 2 पाइ बाइ क्यापिटल t यो फर्स्ट इक्वेसन सँग मिलेन सेकेन्ड इक्वेसन सँग मिल्दैन सेकेन्ड इक्वेसनमा कसरी t नै छैन क्यापिटल t नै छैन कसरी ल्याउने क्यापिटल t तर ल्याम्डा पनि छैन यहाँ फेरि हो यो थर्ड इक्वेसन सँग मिल्न सक्छ हेर्नु त 0.05 लाई कमन लिदियो भने कति हुन्छ नि त 10 sin 2 पाइ इन्टु कति भयो 0.005 t अपन माइनस x भयो हो हाँ 0.05 कमन लिएको यसलाई 2 पाइले मल्टिप्लाई गरेर हुन्थ्यो होला ब्र्याकेट भित्र खोलेर गरे नि हुन्छ 2 पाइ बाइ 2 पाइले गरे भने फेरि इक्वेसन सँग कुनैसँग मिल्दैन नि हैन कि 2 पाइले 2 पाइ t 0.005 2 पाइ 0.051 साइन कसरी बन्छ ओमेगा t माइनस kx ओमेगा 2 पाइ बाइ t ल्याउनु पर्यो नि त हामी ओमेगा ल त्यसै ट्राई गर्दा पनि हुन्छ होला हैन त ओमेगा भनेको 2 पाइ बाइ राख्दा पनि हुन्छ होला हैन त ल हैन त यहाँ 10 इन्टु sin 2 पाइ इन्टु 0.05 लाई कति हुन्छ 1 डिभाइड 2 बाइ 200 गरे भने हुन्छ 100 राख्दा नि हुन्छ कि 200 राख्दा हुन्छ हैन 1 बाइ 100 भनेको 0.05 हैन त हो सर अब 1.1 बाइ 0.005 भनेको कति हो 200 हैन 200 हो अब मतलब मिल्छ होला हैन त अब थर्ड इक्वेसन सँग जल्ल कम्पेयर गर्न मिल्छ अब इक्वेसन थर्ड सँग बल्ल कम्पेयर गर्नु पर्यो a sin 2 पाइ बाइ ल्याम्डा dt माइनस x a sin 2 पाइ बाइ ल्याम्डा dt माइनस x बल्ल कम्पेयर गर्न मिल्यो हैन त अब इक्वेसन 1 सँग के नमिलेको कम्पेयर गर्न ह सर यसको फ्रिक्वेन्सी 1 आउँछ हो यसको हो फ्रिक्वेन्सी अनि फ्रिक्वेन्सी 1 आउँछ भने त 2 पाइले मल्टिप्लिकेसन गर्दा 2 पाइले गरे पनि हुन्छ 2 पाइ t गरेर ल ओमेगा राखे पनि हुन्छ त्यही गर्दै गरे त्यसरी गर्दा पनि हुन्छ मैले थर्ड इक्वेसन सँग कम्पेयर गर्न खोजेको के जसरी गर्दा पनि एउटै हो सर 2 मा नि क्यापिटल लेटर t त मिल्यो यसलाई यसरी गरे न 10 sin यसलाई यसरी गरे पनि मिल्यो हैन त y = 10 sin 2 पाइ t माइनस 2 पाइ इन्टु 0.005 यसले यसरी गरे पनि मिल्यो अनि फर्स्ट इक्वेसन सँग कम्पेयर गरे हुन्छ ओमेगा t माइनस kx हैन के सर त्यो इक्वेसन 2 मा के त्यो क्यापिटल लेटर t छ के त्यो t त 1 भन्नु नि मिल्दैन र यो इक्वेसन सँग त्यो t लाई 1 भन्नु नि मिल्यो तिमीले राख्दाखेरि भनेको चाहिँ 1/0.0 त्यसरी राख्दा पनि मिल्यो त्यसरी पनि तिमीले यसो भने हैन त x बाइ यसरी गर्दा पनि मिल्यो के यसरी जसरी गर्दा पनि मिल्छ 10 sin 2 पाइ t बाइ ल 1 नै भन्दिनु ल सपोज मानौ अपन x अपन 200 गर्न पनि मिल्यो के भने सर यसरी गर्दा पनि जसरी गर्दा नि एउटै आउँछ सर हजुर अनि इक्वेसन 1 मा चाहिँ ओमेगा लाई 1 मान्न मिल्दैन कुनलाई त्यो इक्वेसन 1 मा के ओमेगा लाई 1 मान्न मिल्दैन यहाँ त्यसलाई 1 मान्ने अनि त्यहाँ 2 पाइ फेरि इक्वेसन 1 मा यहाँ 2 पाइ छ नि त 2 पाइ त मल्टिप्लाई गर्न पर्यो नि यहाँ साइडमा इक्वेसन 1 मा 2 पाइ छैन नि त हैन त यहाँ छ र त्यहाँ हो अनि यो 2 पाइले पहिला भित्र मल्टिप्लाई गर्न पर्यो नि त तिमीले मैले भने बुझिराछ कि नै बुझे सर बुझे 2 पाइले त भित्र मल्टिप्लाई गर्न पर्यो नि त किनकि हेर्नु त त्यहाँ इक्वेसनमा y = a sin ओमेगा t मा यो 2 पाइ त छँदै छैन नि बाहिर त्यसलाई 2 पाइले भित्र मल्टिप्लाई गरेको अब गर्न सकिन्छ जसरी गर्दा पनि आउँछ एउटा हेर्नु त जसरी गर्दा कति आयो ल्याम्डा कति आयो ल्याम्डा आयो 200
कति हो ल्याम्डा 200 कति हो सेन्टिमिटरमा छ भने 200 सेन्टिमिटर हो अनि कति आयो